यो कहिले भयो कसैलाई पनि थाहा छैन। परापूर्व कालमा एकजना मानिसले हे सुपादेउराली माता, म लाहुरे बनु, यदि म लाहुरे बने भने, यदि मैले पैसा कमाए भने म तपाईँलाई कालो बोको र सुनको सिखरी चढाउँछु भनेछन्। उनी लाहुरे पनि बने, उनको मनोकामना पनि पुरा भयो, पैसा पनि कमाए। जब उनी कर फर्किए उनको मनमा अहम्ता आयो, मैले सुबादेउराली मातालाई सुनको सिखरी त के त्यो बाटो फर्केर पनि हिँड्दैन। जब त्यो कुरा सुबादेउराली मातालाई थाहा भयो, त्यसपछि लाहुरे कर हिँड्दै गर्दा सुबादेउराली माताले बीच बाटोमै लाहुरे र लाहुरेको बाकस सहित उडाएर सुबादेउराली नजिकै रहेको विशाल पहाडमा टाँसिदिनुभयो अनि त्यो लाहुरे त्यहीँ विलीन भयो। आदरणीय दर्शक महानुभावहरू, आज हामीले यस भिडियोमा सुबादेउराली माताको उत्पत्ति कसरी भयो र लाहुरे टाँसिनुको रहस्य के हो भनेर तपाईँहरूलाई जानकारी दिनेछौँ। महेन्द्र राजमार्गको गोरुसिङ्गे सन्धिखर्क सडकको गोरुसिङ्गे चोकबाट झन्डै 47 किलोमिटर दूरीमा रहेको अर्घाखाँचीको प्रख्यात मन्दिर सुपादेउरालीबारे नसुन्ने विरलै होलान्। यो मन्दिर अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 7 पर्दछ। प्राकृतिक सौन्दर्यले भरिएको महाभारत पर्वत श्रृङ्खला अन्तर्गत पहाडको खोँचमा रहेको यो मन्दिरको दर्शन गर्न नेपालका विभिन्न जिल्लाका साथै भारतबाट समेत भक्तजनहरू आउने गर्दछन्। आफूले कामना गरेको भाकल पूरा भएपछि मन्दिरमा पूजा गर्न भक्तजनहरू यहाँ आउने गर्दछन्। पश्चिम नेपालमा रहेको यो मन्दिरमा विवाह गरेका नवजोडीहरू जीवन सफल बनाउनका लागि बिहे लगत्तै दर्शन गर्न आउने चलन रहेको छ। यो मन्दिरमा शनिबार भक्तजनहरूको व्यापक भिड लाग्दछ। आफ्नो मनोकामना पूरा होस् भन्दै नरिवल परेवा जिन्सी सामानहरू मन्दिरमा चढाउने चलन रहेको छ। यहाँ आफ्नो भाकल अनुसार बलि दिने पनि चलन रहेको छ। 2042 सालमा मन्दिर निर्माण भए पनि परापूर्व कालदेखि नै पूजाआजा गर्ने शक्तिपीठको रूपमा सुपादेउराली चर्चित रहेको छ। यहाँ भाकल गरेपछि मनोकांक्षा पूरा हुने र भाकल अनुसार पूजा गर्ने चलन यहाँ छ। सुपादेउराली नजिकै एउटा ठूलो भिर छ, जसलाई लाहुरे टाँसिएको भिरको नामबाट पुकारिन्छ। यो भिरको नाम यस्तो रहनुको पछाडि सुपादेउरालीसँग सम्बन्धित किंवदन्ती रहेको छ। परापूर्व कालमा जागिरका लागि एकजना लाहुरेले सुपादेउराली मन्दिरमा भाकल गरेका थिए, म लाहुरे बनु, यदि उनी लाहुरे बने भने कालो बोको र सुनको सिखरी चढाउने वाचा गरेका थिए। उनको भाकल पनि पूरा भयो, उनी लाहुरे पनि बने, तर उनले भाकललाई अविश्वास गर्दै अर्को बाटो हुँदै घर फर्किने निर्णय गरे। उनको त्यो अहम्ता माता सुपादेउरालीलाई असह्य भयो। त्यतिकैमा लाहुरे घर नपुग्दै बाटोबाटै माता सुपादेउरालीले जबरजस्ती हावामा उडाएर अहिलेको मन्दिर नजिकै ठुलो भिरमा लगेर टाँसिदिनुभयो। भिर पनि यस्तो छ कि त्यहाँ चाहेर पनि कोही मान्छे जान सक्दैन, जसको फलस्वरूप लाहुरे भित्तामा टाँसिएर विलीन भए। यो मन्दिरमा जे भाकल गर्यो त्यही पुग्ने जनविश्वास पनि छ। त्यसै आधारमा यस तीर्थस्थलको महिमा र गरिमा बढ्दै गएको छ। महाभारत पर्वत श्रृङ्खलाको ठुला ठुला पहाडको खोँचमा प्राचीन शैलीमा निर्मित सुपादेउराली मन्दिर छ। सुपादेउराली मन्दिरको स्थापना कसरी भयो यो जान्नुभन्दा पहिला यस भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँ सबै घर परिवारको सुपादेउराली माताले रक्षा गर्नुहुनेछ। यस सुपादेउराली मन्दिर परिसरमा भगवान रामकी पत्नी सीताले बनाएको चुलो चाँतो विभिन्न शिला समेतले यसको अस्तित्व त्रेता युगदेखि नै भएको विश्वास गरिन्छ। 2224 राज्यका समयमा खाँचीकोट राज्यका राजकुमारी र भारतको बलरामपुरकी राजकुमारी बीच विवाह गरी घरतर्फ ल्याउँदा बाटोमा केही कुरा ढाँटछल गरी विवाह गरेको हल्ला दुलाईले सुनिछन्। डोलीमा बोकेर ल्याइएकी दुलाईलाई हालको मन्दिर भएको स्थानभन्दा करिब 50 मिटर दक्षिणमा ल्याइ पुर्याउँदा रगतको थोपा झरेछ अनि सुबादेउराली मन्दिर रहेको ठाउँमा आई डोलीमा हेर्दा दुलही मृत अवस्थामा थिइन्। सो घटनापछि खाँचीकोटमा विभिन्न रोगव्याधि महामारी फैलियो। पछि एकजना खनाल थरका ज्योतिषीले धामी चाकरी गर्दा त्यहाँ दैवी शक्ति उत्पत्ति भएको र कालो पाठी बलिदिनुपर्छ भनेपछि त्यही समयदेखि हालसम्म त्यस राज्यका राजाहरू ठकुरी शाह रजौटा खड्का कब्दार र नेवार थरका समुदायले कुलपूजा गर्दै आएको पाइन्छ। अर्को किम्वदन्तीमा खाँची घर भएका एक व्यक्ति धन कमाउन भारत जानुभन्दा पहिले सुपा माईसँग राम्रो जागिरको लागि प्रार्थना गर्दै फर्केर आउँदा भेटी चढाउनेछु भनी ढोगी गएछन्।
भारत बसाईमा उनले राम्रै धन कमाए। फर्केर आउँदा भेटी नचढाई मन्दिर माथिको जङ्गलको बाटो हुँदै जान लाग्दा जङ्गल बीच बाटोमा सुपा माईले पहाडको चट्टानमा लगेर लाहुरेलाई टाँसिएको किम्वदन्ती छ। मन्दिरमा दर्शन गर्न आउने मध्ये अधिकांशले लाहुरे टाँसेको ठाउँ हेरेर फर्किने गर्दछन्। सीतापुरको सिमानामा रहेको धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको सुपा देउराली मन्दिरमा आन्तरिक पर्यटकको सङ्ख्या बढ्दै गएको छ। आदरणीय दर्शक महानुभावहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईँ अझैसम्म पनि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्दै च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब हाम्रो भेट अर्को भिडियोमा हुनेछ। जय सुपा देउराली माता। सुपा देउराली माताले हामी सबैको रक्षा गरून्।